Namaste. Our health is our business, not that of the big business. अर्थात् हाम्रो स्वास्थ्य हाम्रो दायित्व हो, न कि ठुला ठुला व्यापारिक संस्थाको। अहिलेको आधुनिक युगमा हाम्रो स्वास्थ्य ठुला ठुला व्यापारिक संस्थाको व्यापार बन्दै गइरहेको छ। तसर्थ हामी सबैले आफ्नो स्वास्थ्यबारे जान्नु जरुरी छ। हामीलाई लाग्छ हाल कोभिड-19 ले विश्वभर नै महामारी फैलाइरहेको छ, जसले गर्दा जनमानसमा डर, त्रास, शङ्का उपशङ्का उब्जाइएको छ। यसलाई दूर गर्न कोभिड-19 बारे वैज्ञानिक तरिकाले सोची आफू र अरूलाई पनि स्वस्थ राख्न सकियोस् भन्ने अभिप्रायले जनसाधारण र स्वास्थ्यकर्मीलाई लक्षित गरी यस बुद्धमाई सेन्टरले आफ्नो नारा स्वस्थ समाज निर्माण बुद्धमाई सेन्टरको अभियान अनुसार यो सानो प्रबन्ध सर्वसाधारण र स्वास्थ्यकर्मीको जानकारीको लागि प्रस्तुत गरिएको छ। भाइरसको बारे सामान्य जानकारी। भाइरस एक प्रकारको संक्रमण गर्ने विषाणु हो। भाइरस एक निर्जीव र जीवित कोषको परिवर्तन कालको अवस्था हो। निर्जीव र जीवितमा के अन्तर छ त? विश्वको सबै जीवित कोष ब्याक्टेरियादेखि मानिसको न्युक्लिक एसिड भन्ने रासायनिक तत्त्व, जसलाई अङ्ग्रेजीमा मोलिकुल अफ लाइफ भनिन्छ, यसले नै सम्भव हुन्छ। न्युक्लिक एसिड आफैमा जीव होइन। जब न्युक्लिक एसिड आफूलाई चाहिने प्रोटिन बनाउन र आफू प्रतिकृत हुने क्षमता हासिल गर्छ, तब यो जीव बन्छ। तसर्थ भाइरस बाहिरी वातावरणमा संक्रमण भएर 3-4 दिनमा संक्रमण गर्न सक्ने भएर बस्दछ। जब भाइरसलाई प्राणीको कोषभित्र पस्छ, तब जीवित भई संक्रमण गर्न थाल्छ। त्यसैले भाइरसलाई निर्जीवीकरण जीवित कोषको परिवर्तन कालको अवस्था मानिन्छ। भाइरस आरएनए या डीएनए न्युक्लिक एसिडले बनेको हुन्छ। न्युक्लिक एसिडलाई संरक्षण दिने विशेष प्रकारको प्रोटिनसँग भुलिएको हुन्छ, जसलाई न्युक्लियोक्याप्सिड भनिन्छ। डीएनए भाइरस प्राय 2 धागा र कुनै कुनै 1 धागा, आरएनए भाइरस प्राय 1 धागा र कुनै कुनै 2 धागाले बनेको हुन्छ। यसलाई एन्भेलप्ड भाइरस भनिन्छ। जुन भाइरसको यो चिल्लो पदार्थ हुँदैन, यसलाई नेकेड भाइरस पनि भनिन्छ। भाइरसलाई जीव बन्न कोषभित्र पस्न जरुरी हुन्छ। कुन भाइरस कुन कोषमा संक्रमण गर्दछ? यो भाइरसको विशेष तरिकाको लिग्यान्ड जुन साँचो जस्तो काम गर्दछ र कोषको प्राय रिसेप्टर जुन तालचा जस्तो काम गर्दछ, त्यसमा निर्भर गर्छ। त्यसैले निश्चित भाइरसको ब्याक्टेरिया, वनस्पति, पशुपन्छी र मानिसको कोषभित्र पसेर विभिन्न किसिमको संक्रमण गर्न सक्छ। भाइरस मानिसको शरीरबाट 5 वटा माध्यमबाट प्रवेश गर्न सक्छ: छाला, श्वासनली, खानेनली, मूत्रनली, रगत। शरीरभित्र निश्चित भाइरसले निश्चित प्राणीलाई असर गर्दछ, जस्तै दिमागलाई र्याबिजले, छालालाई मुसा रोगले, रोटा भाइरसले पेटलाई र सार्स कोरोना भाइरसले श्वास प्रश्वास प्रणालीलाई असर गर्दछ। यो भाइरसले 28 प्रकारको आफ्नो प्रोटिन बनाउँदछ, जसमध्ये संरचनात्मक अथवा स्ट्रक्चरल प्रोटिन, मेम्ब्रेन प्रोटिन, एन्भेलप, न्युक्लियोक्याप्सिड, स्पाइक प्रोटिन हुन्छ र बाँकी कार्यात्मक अथवा फङ्सनल प्रोटिन हुन्छ। स्पाइक प्रोटिनले गर्दा यो मुकुट जस्तो देखिने भएको कारणले गर्दा कोरोना भाइरस भनिएको हो। यो भाइरस हावा या हातबाट नाक मुख छोएर फोक्सोमा पुग्छ र फोक्सोमा भएको प्रकार 2 को कोशिका, जसले सर्फेक्टेन्ट पदार्थद्वारा फोक्सो पुग्न दिँदैन र त्यसमा पसेर जीवित हुन्छ। भाइरसको स्पाइक प्रोटिन साँचो जस्तै फोक्सोको प्रकार 2 को कोशिका एसीई प्रापकलाई तालचा जस्तै खोलेर भित्र पस्छ। रोगको कारण 2 हात बिना ताली बज्दैन भने जस्तै रोग विरुद्धको प्रतिक्रियाको अन्तर्क्रियाले रोग हुन जान्छ। कोभिड-19 को कारण SARS-CoV-2 भाइरस संक्रमित मानिसले सास फेर्दा, हाच्छू गर्दा या खोक्दा उसको फोक्सोबाट हावा र पछि जमिनमा तथा अन्य वस्तुमा भाइरसको बास हुन सक्छ। संक्रमण नभएको स्वस्थ मानिसले त्यो हावा श्वास लिएर वा संक्रमित वस्तुलाई छोएर हातले नाक मुख छुँदा संक्रमित बन्न पुग्दछ। फोक्सोमा त्यहाँ रहेको टाइप 2 कोषमा यो भाइरसको एस प्रोटिनले टाइप 2 को कोषको प्रापक तालचा जस्तो खोलेर कोषभित्र प्रवेश गर्छ। SARS-CoV-2 भाइरस जुन एक निर्जीव अणु थियो, अब एक जीवित वस्तुमा परिणत हुन्छ। मतलब यसले आफूलाई चाहिने प्रोटिन बनाउँछ र आफ्नो आरएनए प्रतिकृत गर्छ। यो प्रक्रियाले यस 1बाट 2बाट 4 हुँदै हजारौं लाखौं संख्यामा कोषलाई फुटाएर फोक्सोमा आउँछ र खोक्दा, श्वास फेर्दा, हाच्छू गर्दा बाहिर हावामा खसेर अन्य वस्तु वा चिजलाई संक्रमित गराउँछ। यो हावामा करिब 15 मिनेट जति र
अन्यमा 4 दिन जति रहन सक्छ। यही हावामा श्वास लिँदा वा सङ्क्रमित हातले नाक मुख छुँदा अर्को व्यक्ति सङ्क्रमित हुन सक्छ। यही क्रमले विश्वव्यापी महामारी फैलाउन सक्छ। रोग लाग्नको लागि गैर लक्षित प्रतिरोध हुन सक्छ। जस्तै गैर लक्षित प्रतिरोधमा बन्ने रासायनिक पदार्थ भाइरसले मात्र होइन, हाम्रो शरीरको कोषहरूलाई पनि क्षति पुर्याउन सक्दछ। कोषभित्र पसेको भाइरसलाई अक्सिडेन्ट इलेक्ट्रोन कमी वा बेसी भएको तत्त्व प्रक्रियाले रक्षा गर्न खोज्छ। कोष बाहिरको भाइरसलाई शरीरको प्रतिरोधात्मक कोषहरूले एन्टिसाइटोकाइन साना रासायनिक पदार्थ गोलीगट्टा प्रयोग गरे जस्तै भाइरसलाई मार्न खोज्छ र शरीरलाई भाइरस विरुद्ध सतर्क गराउन खोज्छ र यसैले गर्दा ज्वरो आउने, जिउ दुख्ने, टाउको दुख्ने आदि हुन सक्छ। लक्षित प्रतिरोध भन्नाले बिस्तारै 1-2 हप्तापछि शरीरको कोषले भाइरसलाई प्रतिजन अथवा एन्टिजेन विरुद्ध प्रतिलक्षित प्रोटिन प्रतिरक्षा वा एन्टिबडी बनाई भाइरसलाई मात्र निश्चित गरी मार्दछ र सङ्क्रमित व्यक्ति क्रमशः निको हुँदै आउँछ। रोगको क्रमबद्धता भाइरसको सम्पर्कमा आएर सङ्क्रमित हुन 3 कुरामा निर्भर गर्दछ। 1. भाइरसको लोड भन्नाले सम्पर्कमा आउँदा भाइरसको मात्रा कति थियो। 2. भाइरसको इन्फेक्टिभ डोज भन्नाले कति मात्रामा भाइरसको सङ्क्रमण गर्न सक्ने। 3. कति अवधिसम्म भाइरसमा सम्पर्कमा आएको। यसबाट सङ्क्रमण भएमा सङ्क्रमणको गति निम्न हुन्छ। उष्मायन समय अथवा इन्क्युबेसन पिरियड भनेको सङ्क्रमित भइसकेपछि लक्षण देखिने समय बुझिन्छ। यसभित्र अरू 2 समय हुन्छन्, अव्यक्त समय अथवा ल्याटेन्ट पिरियड। यसको ल्याटेन्ट पिरियड भनेको सङ्क्रमण भएको समयदेखि सङ्क्रमण गराउन सक्ने समयसम्म। खतरा समय अथवा डेन्जरस पिरियड भनेको सङ्क्रमण गराउन सक्ने समयदेखि लक्षण देखिने समयसम्म। यही समयले गर्दा नै रोग नियन्त्रण गर्न कठिन हुन्छ, किनकि केही लक्षण नभएका मानिसले भाइरस सारिरहेको हुन्छ। नैदानिक समय अथवा क्लिनिकल पिरियड भनेको लक्षण देखिने समयदेखि रोग निदान वा मृत्यु हुने समयसम्म। यो समयमा रोगको गम्भीरता निम्न प्रकारको हुन्छ। जस्तै सामान्य वा मध्यम करिब 80% घरमै उपचार गरिने, गम्भीर बिरामीलाई करिब 15% लाई अस्पताल उपचार गर्नुपर्ने, अति गम्भीर करिब 5% अस्पतालको सदन उपचार कक्षमा भर्ना गर्नुपर्ने, जसमध्ये 50% को मृत्यु भएको छ। यसको मतलब कोभिड-19 को मृत्युदर विश्वभरमा 2.5% देखिएको छ। सङ्क्रमित समय वा इन्फेक्टिभ पिरियड भनेको सङ्क्रमित गराउने सक्ने लक्षणदेखि रोग निदान वा मृत्यु हुन सक्ने समयसम्म हो। अब रोगको व्यवस्थापन बारे कुरा गर्नुपर्दा रोगको निदान मुख्य 3 उद्देश्यहरू छन्। रोग अथवा डिजिज पत्ता लगाउने, जस्तै कोभिड-19 रोग हो। रोगको कारण कज पत्ता लगाउने, जस्तै कोभिड-19 रोग SARS-CoV-2 भाइरसले गरिएको हो। रोगको जटिलता कम्प्लिकेसन पत्ता लगाउने, जस्तै कोभिड-19 को जटिलता भनेको फोक्सोको विफल ARDS हुन्, अन्य अङ्गको विफल MODS हुन्। यी दुवै जटिलताको मानिस ज्यान जान सक्छ। निदानको विधि पनि 3 प्रकारका छन्। बिरामीको प्रस्तुति, बिरामीको शारीरिक जाँच, अन्य परीक्षण। प्रस्तुतिमा लक्षण देखाउने कोभिड-19 का लक्षणहरू जस्तै नाकमा भाइरस हुँदा गन्ध थाहा नपाउने, मुखमा भाइरस हुँदा जिब्रोले स्वाद थाहा नपाउने, घाँटीमा भाइरस हुँदा घाँटी दुख्ने, किल्कुलोमा भाइरस हुँदा सुक्खा खोकी लाग्ने, फोक्सोमा भाइरस हुँदा श्वास लिन गाह्रो हुने, हाम्रो शरीरको प्रतिकारको कारणले गर्दा ज्वरो आउने, मांसपेशीहरू दुख्ने। जटिलताका साथ प्रेजेन्टेसन भयो भने फोक्सोको विफलताको श्वास लिन गाह्रो हुने। अन्य रोगको विफल जस्तै मुटुको विफल, रक्तचाप कम हुँदै जानु, रक्तनलीको विफल, रगत जाम हुँदै जानु, दिमागको विफल, चेतना घट्दै जानु, मृगौलाको विफल, पिसाब कम हुँदै जानु, कलेजको विफल, जन्डिस बढ्दै जानु। अन्य परीक्षण मूलतः प्रयोगशालामा परीक्षणद्वारा कोभिड-19 को निदान गरिन्छ। प्रयोगशालाको परीक्षण 5 किसिमको हुन्छ। 1 नम्बरमा हेमाटोलोजी अर्थात् रगतको अवस्था हेर्नु, सेतो रक्तकोष घट्छ, ESR बढ्छ। बायोकेमिकल जीव रासायनिक परीक्षण, CRP, फेरेटिन, डिडाइमर जस्ता पदार्थहरूको मात्रा बढ्छ। माइक्रोबायोलोजिकल सूक्ष्म परीक्षण, SARS-CoV-2 भाइरस कल्चर गरी इलेक्ट्रोन माइक्रोस्कोपको माध्यमबाट पत्ता लगाउन सकिन्छ। इम्युनोलोजिकल टेस्ट,
प्रतिरोधात्मक परीक्षण, यसमा प्रतिजन र प्रतिरक्षाको जाँच गरिन्छ। आरडिटीमा प्रतिरक्षाको जाँच गरिन्छ, जुन सङ्क्रमण भएको 10-15 दिनमा मात्र देखा पर्दछ। आरडिटी पोजिटिभ भएमा बिरामी निको भएको भन्ने मान्न सकिन्छ। मोलिकुलर टेस्ट, अणु जाँच, यसमा भाइरसको न्युक्लिक एसिडको जाँच गरिन्छ। पिसिआर प्रविधिले यसको जाँच गरिन्छ। CRISPR, यो प्रविधिले पिसिआरले भन्दा छिटो नतिजा दिन्छ। यो पोजिटिभ आएको व्यक्तिमा भाइरस सार्न सक्ने सम्भावना हुन्छ। प्रमोटिभ ट्रिटमेन्ट अर्थात् प्रोत्साहित उपचार, यो भन्नाले हाम्रो स्वास्थ्यको प्रोत्साहन दिई मजबुत बनाउने हो। यसको 3 अङ्ग हुन्छ। फिजिकल एक्सर्साइज, योगा, टाइची, किनकि यो जहाँ पनि जहिले पनि जसले पनि कुनै खर्च बिना गर्न सकिन्छ। सन्तुलित खाना, धुम्रपान गर्दै नगर्ने, मदिरा सेवन कम गर्ने। अन्य खानपिन, सागपात जस्तै पालङ्गो, बेथेको साग, तरकारी जस्तै ब्रोकाउली, भेडे खोर्सानी, फलफुल जस्तै स्याउ, सुन्तला, कागती, जुनार आदि, बियाँ जस्तै आलस, तिल, मसला जस्तै दालचिनी, ल्वाङ, अलैँची आदि, प्रोटिन जस्तै दुध, दही, गेडागुडी आदि, मासु, कुखुराको मासु, माछा, स्यालफिस। तनाव कम गर्ने, रक्षात्मक उपचार अर्थात् प्रिभेन्टिभ ट्रिटमेन्ट। रक्षात्मक उपचार भन्नाले कुनै रोगको विशेषबाट बच्ने बुझिन्छ। कोभिड-19 को रोगबाट बच्न मुख्यतः 3 उपायहरू छन्। 0 एक्सपोजर अर्थात् 0 संसर्ग, यस अन्तर्गत क्वारेन्टाइन भन्नाले रोग लाग्न सक्ने शङ्का भएका व्यक्तिलाई छुट्टै राख्ने। आइसोलेसन भन्नाले रोग भएको वा सार्न सक्ने व्यक्तिलाई छुट्टै राख्ने। ट्रेसिङ भन्नाले सङ्क्रमण भएको रोगीसँग सम्पर्कमा आएकोहरूको खोजी गरी कडा निगरानीमा राख्ने। क्लोज डाउन भन्नाले सङ्घ संस्था वा व्यवसायहरू बन्द गर्ने बुझिन्छ। लकडाउन भन्नाले कुनै विशेष संस्था वा घरमा ताला लगाउने बुझिन्छ। न्यूनतम संसर्ग अर्थात् मिनिमल एक्सपोजर, हावाबाट सर्नेबाट बच्ने, सामाजिक दूरी कायम गर्ने, नमस्कार गर्ने, अङ्कलमाल नगर्ने, हात नमिलाउने। वातावरणीय, खुल्ला ठाउँमा बस्ने, गुम्सेको ठाउँमा नबस्ने, झ्याल खोलेर बस्ने, मास्क लगाउने 6 फिटभन्दा टाढा भयो भने सर्ने सम्भावना धेरै कम हुन्छ। मास्क लगाउने 3 फिटभन्दा टाढा भयो भने सर्ने सम्भावना कम हुन्छ। फोक्नेले मास्क लगाउने र अर्कोले मास्क छैन भने सर्ने सम्भावना मध्यम हुन्छ। फोक्नेको मास्क छैन र अर्कोको मास्क छ भने सर्ने सम्भावना धेरै हुन्छ। दुवैको मास्क छैन भने सर्ने सम्भावना एकदमै धेरै हुन्छ। सङ्क्रमित वस्तुलाई फाल्न मिल्ने भए व्यवस्थित स्थानमा फाल्ने, सङ्क्रमित वस्तुलाई फाल्न नमिल्ने भए सो वस्तुलाई डिसइन्फेक्सन अर्थात् असङ्क्रमित गर्ने। डिसइन्फेक्सन अल्ट्राभायोलेट प्रकाश या केमिकलले गर्न सकिन्छ। अनुहारमा हातले नछुने, सार्वजनिक स्थलमा सङ्क्रमित हुन सक्ने कुनै पनि वस्तु छोएपछि साबुन पानीले हात धुने। SARS-CoV-2 भाइरसलाई चिल्लो पदार्थ लिपिड इन्भेल्भ ढाकी हुनाले साबुन पानीले वा 60% भन्दा माथि रहेको अल्कोहल भएको सेनिटाइजरले सफा गरेमा सङ्क्रमणको सम्भावना धेरै कम हुन्छ। खोप अर्थात् भ्याक्सिन, विश्वका ठुला कम्पनीहरूले कोभिड-19 को विरुद्ध खोपको खोजी गरिरहेका भए पनि आजसम्म खोप बजारमा आइपुगेको छैन। क्युरेटिभ ट्रिटमेन्ट अर्थात् निवारक उपचार, भाइरसको सञ्चार माध्यममा धेरै प्रकारको औषधि चर्चामा आए पनि अहिलेसम्म भाइरसको औषधि बनिसकेको छैन। साँपको विषलाई प्रतिकार गर्न एन्टिभेनम दिए जस्तै यस भाइरसको प्रतिरक्षा बनाउन वैज्ञानिकहरू लागि परेका छन्। हाल सङ्क्रमित भएर प्रतिरक्षा बनाइसकेको मानिसहरूबाट यसलाई झिकी रोगीलाई दिने गरिएको छ। कोभिड-19 को जटिलता व्यवस्थापन प्रतिकारका कारण हुने हुँदा एन्टिसाइटोकाइन्स र एन्टिअक्सिडेन्टको प्रयोग केही हदसम्म सफलतापूर्वक प्रयोगमा ल्याइएको छ। लक्षणात्मक अर्थात् प्यालेटिभ ट्रिटमेन्ट, लक्षणात्मक उपचार भन्नाले लक्षणलाई समाधान गर्ने उपाय बुझिन्छ। जस्तै ज्वरोलाई सेटामोल, खोकीलाई खोकी रोक्ने औषधि र श्वास फेर्न गाह्रो भएमा अक्सिजन दिने, फोक्सो विफल भएमा भेन्टिलेटर र अन्य अङ्ग विफल भएमा सोही अनुसारको सहयोगी औषधि दिइन्छ। पुनर्वासिक उपचार अर्थात् रिहेबिलिटेटिभ ट्रिटमेन्ट, अङ्ग विफलको उपचारको क्रममा मानिस बाँचे तापनि उसको अङ्गले पहिले जस्तो काम गर्न नसकेको खण्डमा पुनर्वासिक उपचार चाहिन सक्छ। बुद्धमाई परिवार यहाँहरूको सदा सुस्वास्थ्यको कामना गर्दछ। नमस्ते।